आम्मा थोरै छैन त माछा है कत्रो कत्रो माछा हो यो त गाइस यो तौदह भन्ने ठाउँ हो कि कस्तो मजाले घाम टल्क्यो के माथिको दिमाग टाउको दुखेर ह्याङ भइरा छ भने चाहिँ यहाँ आउँदाखेरि एकदम मूड फ्रेश भएको टाइपको भइरा छ मलाई चाहिँ यहाँ आउँदाखेरि हाम्रो यात्रा चाहिँ यहाँ सादो बाटो चोकबाट हुनेछ हामीसँग अहिले पेट्रोल छैन बाइकमा पेट्रोल भर्नुको लागि हामी पेट्रोल पम्पतिर लाग्छौँ फुल हालिदिनु त भरिदिनु फुल र गाइस हामीले पेट्रोल चाहिँ फुल ट्याङ्की हालिसकेका छौँ अब हाम्रो यात्रा तौदहसम्मको हुनेछ बाटोको क्लिपहरू हेर्नु होला बिचा बिचाको क्लिपहरू हाल्दै जानेछौँ मान्छेहरू पुरा होइन तल लाइसेन्सको ट्रायल खुल्या रहेछ कि लाइसेन्स दिएको चाहिँ रन पुरा यहाँबाट हेर्नु हुन्छ गाइस यहाँबाट हामी लेफ्ट रन भइहाल्ने हो सरर स्लो मोसनमा खोकिँदै क्या हो घाटो खोक्नुखै क्या हो कसरी घुमाउँ है यसलाई यताबाट टिकट काट्नुपर्ने हो ए र हामी चाहिँ ठ्याक्कै तौदह आइसकेका छौँ गाइस अब हामी टिकट काट्नेछौँ टिकट काटिसकेपछि हामी भित्र गएर तपाईँहरूलाई केही फुटेजहरू दिनेछौँ कुन चाहिँ हो कति पचासको दिनु न हामीलाई हेलो गाइस हामी चाहिँ यो टौदहमा आइरहेको छौँ है फर्स्ट टाइम आएको होइन दुईजना कति हो साठी रुपियाँ छ बोटिङ पनि हुन्छ है ए बोटिङ चाहिँ हुँदैन त्यो पारेर हामी राउन्ड घुम्नेछौँ र हामीले टिकट लिइसकेको छौँ एकजनाको 30 रुपियाँ नेपालीलाई दुईजनाको 60 रुपियाँ र हामी अब भित्र गएर तपाईँहरूलाई केही फुटेजहरू देखाउनेछौँ है त Thank you.
दामी छ दामी लाग्यो गाइस मलाई तपाईहरु पनि घुम्न आउन सक्नुहुन्छ गाइस यहाँ नेरै हैन तौदह यो चाहिँ चोबार जाने बाटो कीर्तिपुर हुँदै आउन पनि सकिन्छ तौदह भनेको यो चोबार साइड क्षेत्रपट्टि पर्छ गाइस हैन रमाइलो रहेछ जोस यहाँमा चाहिँ यहाँ नेरै चाहिँ बोटिङ चाहिँ हुँदैन गाइस बोटिङ भए चाहिँ सही हुन्छ यहाँ नेरै बोटिङ भएको भए चाहिँ सही हुन्छ के यो पहिलो खालको माछाहरू रहेछ गाइस यहाँनिर पहिलो खालको निकै ठुल्ठुलो माछाहरू रहेछ माछालाई चारो दिनु पऱ्यो गाइस खै माछा निस्किँदैन नि त त्यही त यहाँ निस्किन्छ कि ढाल न डुबिन्छ नि वा माछा निस्क्यो गाइस माछा कसरी मजाले खाएको गुरुहरू सबै हालिदेऊ न प्लास्टिक चाहिँ नफाल है त्यहाँ एकछिनमा आउँछ क्या मान्छे बसेकोले नआएको देऊ न देऊ न भुजा पनि त्यो बुढोले के भनेको अघि त्यहाँ थालमा हालेर दिनु रे के अनि धेरै आउँछ अरे ऊ त्यहाँ अगाडि ओहो हो माछा फल त अलिक पर फाल न पर पर यस्तरी फाल्नु के माछा ल हेर्नु गाइस माछा आमामा थोरै छैन त माछा है कत्रो कत्रो माछा हो यो त अरूलाई पनि राख्दैन उता अरूलाई पनि दिनु पऱ्यो नि यो मान्छेले पालेको माछा हो ए यसलाई मार्ने खाने केही गर्दैन त्यही भएर टन्नु रहेछ है यहाँ आमामा यहाँ त पुरै भुजा लिएर आउनु पर्ने रहेछ नि टन्न कत्रो कत्रो माछा भाइ हुन्छ हौ उता उता घुम्दै घुम्दै एक राउन्ड लगाएर आउने होइन